हर एक गंतव्य, हर एक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन। कमर्सियल पर्पज में सेफ्टी को लागि कुनै पनि कम्प्रोमाइज गरेको छैन सर। हाम्रो गाडीको जुन इन्जिन गियरबक्स छ यो चाहिँ मर्सिडिज लाइसेन्स भएको हुनाले यो जतिको पावरफुल सेफ्टी हिसाबले पनि एकदमै राम्रो छ हैन। 3 इयर्स 3 लाख किलोमिटरको वारेन्टी पनि पाउनु भएको छ साथमा हैन। दर्शक महानुभावहरू, यति बेला भने हामी आइएम इन्टरकन्टिनेन्टल को चाहिँ यो गाडीको बारेमा बुझ्न गइरहेका छौँ। यो फोर्स गाडी र भर्खरै लन्च गर्न लागेको गाडी छ र हाम्रो बिचमा हुनुहुन्छ मनिष बस्नेत सर हुनुहुन्छ। मनिष सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धन्यवाद सर। सर, अगाडि त हामीले अर्को फोर्सको गाडीको बारेमा बुझेको थियौँ होइन। धेरैले चाहिँ हाम्रो गाडीको बारेमा नि इन्फर्मेसन ल्याइदिनु पऱ्यो, यो कस्तो गाडी हो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो होइन। के छ सर यसमा स्पेसल, यो गाडी कम्पनीबाटै जाउँ त, हाम्रो कस्तो कम्पनी हो होइन? हजुर हजुर, यो चाहिँ हाम्रो फोर्स मोटर सिनेमा बन्ने गाडी हो। हजुर, हामी अहिले नेपालमा चाहिँ आइमिटर कन्टिनेन्टलबाट फोर्सको अथोराइज डिस्ट्रिब्युटर भएर हजुर यहाँ गाडी सेल गरिरहेछौँ। ए अहिले मार्केटमा चाहिँ अब हामीसँग यो भेरिएन्टमा चाहिँ हामीले चाहिँ भर्खर लन्च गर्दैछौँ, तर अलरेडी हाम्रो यो चाहिँ नर्मल्ली 20-25 इयर्सको हिस्ट्री भइसकेको छ। मार्केटमा हाम्रो गाडी टन्नै पाउनुहुन्छ हजुरले। यसमा चाहिँ अब हामीले 14 सिट प्लस ड्राइभर, 15 सिट प्लस ड्राइभर, 17 सिट प्लस ड्राइभर र 26 सिट प्लस ड्राइभर गरेर हाम्रो धेरै अप्सनहरू छ। ए भनेको त्यो कतिवटा भेरिएन्टमा अभाइलेबल हुन्छ अहिले हामीसँग? यसको भेरिएन्ट भनेको चाहिँ अब सिटिङमा चाहिँ 14 सिट प्लस ड्राइभर, 15 सिट प्लस ड्राइभर अनि 17 सिट प्लस ड्राइभर र 26 सिट प्लस ड्राइभर गरेर हामीसँग चारवटा भेरिएन्ट भयो। त्यो बाइक अब यसमा अर्को भेरिएन्ट भने जस्तै डेलिभरी भ्यान भयो, एम्बुलेन्स भयो, त्यसपछि आएर यसलाई अब क्याराभ्यानहरू पनि बनाउनु मिल्ने भयो भनेको स्कुलको बसको लागि बस भयो। हजुर हजुर, यो युज गर्नु हजुर हजुर हजुर। यो कति सिसी हुन्छ सर? यो चाहिँ 2596 सिसी सर। 2596 हजुर। ए र यसको लुक्स वाइज अलिकति बुझाउनु सर, निकै एट्र्याक्टिभ गाडी पनि छ होइन? हजुर पनि भयो हो। र यतापट्टि अगाडिबाटै हजुर हजुर हजुरले चाहिँ कम्प्लिटली एरोडाइनामिकमा पाउनुहुन्छ सर। हजुर, हाम्रो ग्राउन्ड क्लियरेन्स कति छ सर? हजुर, यसको 210 एमएम ग्राउन्ड क्लियरेन्स छ सर। ए 210 टायर साइज छ? 715 टायर सर। ए 715 टायर हजुर हजुर, एकदम रेडियल टायरमा पाउनुहुन्छ हजुरलाई। मार्केटमा पाउने अरू मिनी बसको कम्पिटिजनमा हजुर हाम्रो गाडीको चाहिँ अलिकति हाइट पनि राम्रो भनेको, क्लियरेन्स राम्रो, त्यसले गर्दा चाहिँ हामी अफ रोड अन रोड जस्तो ट्राभल गर्न सकिन्छ। हजुर हजुर, हाम्रो कम्पिटिटरको के अरे कम्पिटिसनमा हेर्ने हो भने हजुर नर्मल्ली जस्तै अब अरू अरू गाडीहरू तपाईँको के अरे कच्ची रोडमा नजाने अन रोडमा मात्रै हुने, तर हाम्रो चाहिँ मिनी बस भए पनि सबै क्लियरेन्सको कारणले गरेर मार्केटमा जस्तो सुकै बाटो, पहाडी भेगको लागि पनि राम्रो, सहरी भेगको लागि पनि राम्रो, तपाईँ अब सहरमा सिटी एरियामा जस्तै गल्ली गल्लीमा पनि जान सक्ने भयो होइन। प्यासेन्जरको केसमा पनि तपाईँ राम्रो सिटिङ क्यापेसिटी छ होइन सर। अगाडिको हेडलाइट पनि एकदम राम्रो छ होइन, एलइडी अहिले नयाँ भर्सनमा पाउनुहुन्छ। हजुरको साइड लाइट यहाँ पनि छ है, साइड यो पनि भयो, सेफ्टी हिसाबले पनि एकदमै राम्रो छ होइन। अब मोनोकोक बढी भएको कारणले गरेर पनि हाम्रो चाहिँ यो चेसिस हुँदैन यसमा, जस्तै चेसिस नभएको कारणले गरेर मोनोकोक बढी छ यसै होइन। अब मोनोकोक बढीको फाइदा चाहिँ भने जस्तै चेसिस भएको गाडी र मोनोकोकमा चाहिँ जस्तै नर्मल्ली हजुरलाई 1000 केजीको लाइट हुन्छ, जस्तै चेसिसमा बढी बनाउँदाखेरि फाइबर अरू आइरन मेटेरियल युज गरेर योभन्दा 1000 केजी हेभी हुने हुन्छ, तर यो चाहिँ मोनोकोक बडी भएको कारणले गरेर त्योभन्दा 1000 केजी लाइट हुने हुन्छ, जसले गर्दा इन्जिनको पर्फर्मेन्स राम्रो, माइलेज राम्रो हजुर, अनि जस्तै कमर्सियल पर्पजको लागि अन्य पर्पजको लागि माइलेज पनि राम्रो, पर्फर्मेन्स राम्रो भइसकेपछि त अब सबै कुरामा सजिलो नै हुने भयो। हजुर, र यसको नर्मली माइलेज कति जति हुन्छ? एभरेज माइलेज यसको नर्मली अहिले 9-10 एभरेज आइरहेको छ सर। ए हजुर हजुर, नेपालको बाटोमा, नेपालको बाटो हजुर। र यस्तै गरेर हामीसँग तलपट्टि फगल्याम्प हजुर हजुर, फगल्याम्प पनि निकै एट्र्याक्टिभ छ। अहिले हाम्रो यो फोर्स ट्राभलरको एउटा ब्याच देख्नुहुन्छ, 2.6 लिटरको यो इन्जिनको हजुरले ब्याच पनि भेट्नुहुन्छ होइन। साइडमा यहाँ साइड के अरे साइड लाइट पाइहाल्नु भयो, त्यसको साइड लाइट यहाँनिर पनि छ, प्लस हाम्रो यो मिरर भइहाल्यो हजुर, अनि हाम्रो यो डोर यहाँनिरबाट ओपन हुन्छ है। ए हजुर, अब यो अगाडिको एउटा मात्रै हो सर? हजुर हजुर हजुर, यहाँनिर भयो ड्राइभरको ककपिट, यहाँनिर भयो अनि को ड्राइभरको लागि सिट यहाँनिर छ होइन। अनि हामीसँग सेन्सर छ यसमा चाहिँ, जस्तै अब इनकेस ड्राइभरले के अरे डोर राम्ररी लक नगरेको खण्डमा अथवा
त्यतिकै बिर्सेर गएको केसमा साइरनले गऱ्यो उसलाई अलर्ट गर्छ भनेको डोर राम्ररी लक भएको छैन भनेर होइन सर. अनि अर्को भने कोडाइबोको लागि यहाँनिर भयो हामी यहाँबाट यसरी यसलाई फोल्ड गरेर हजुर हजुर इन्ट्री गर्न सकिने हो यो हजुर इन्ट्री भित्र एकचोटि हेर्ने हो भित्रपट्टि पनि हेरौँ अलिकति यहाँ ककपिट देखिहाल्नुभयो हजुरले होइन हजुर चाहिँ फुल्ली पावर स्टेरिङमा पाउनुहुन्छ हजुरले पावर स्टेरिङ म्यानुअलमा चाहिँ हामीले पाउनु चाहिँ पाउँछ हामीले चाहिँ इम्पोर्ट गरेको छैनौँ होइन अब एट्र्याक्टिभ ड्यासबोर्ड छ हजुरको सबै कुरा ड्राइभरलाई इजी होस् भने यहीँनिर छ होइन अब यो सिटलाई पनि अगाडि पछाडि मजाले गर्न मिल्छ भनेको सिट पनि हामीले आफू अनुकूल एडजस्ट गर्न सकिने हो हजुर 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 अब पावर विन्डोहरूदेखि सबै थोक्छ है ए त्यहीँबाट कन्ट्रोल गर्नु सकिन्छ हजुर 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 अब यसमा चाहिँ नर्मली एसी नन एसी दुइटै पाइहाल्नुहुन्छ हजुर हजुर ए दुइटा छ हजुर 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 एसी र नन एसी आफूलाई जुन आवश्यक पर्छ लिन सक्नुहुने भयो नर्मली अब हजुरलाई ड्यासबोर्ड यो भइहाल्यो होइन सर त्यसपछि अब गियरको लागि गियर सिस्टिङ पनि एकदमै इजी होइन सर एडभान्स अलिकति राम्रो यसै हजुरले मर्सिडिजको G28 सिरिजको हजुरले के अरे सिङ्क्रोमिस सिस्टमको के अरे गियर बक्स पाउनुहुन्छ त्यसले गर्दा गियर पनि एकदम इजी सिफ्टिङ हजुर गियर सिफ्टिङको लागि कुनै प्रब्लमै छैन होइन हजुर जस्तै अब हजुरलाई अब फ्रन्ट भ्यूको लागि सजिलो छ जस्तै सजिलै देखिने होइन भिजन सजिलो हुने त्यसले गर्दा ड्राइभरहरूलाई चलाउन सजिलो हुने होइन अब स्टेरिङ पनि एकदमै सफ्ट छ हजुर त्यसले गर्दा उहाँलाई लङ लङ रुटको लागि पनि ट्राभल गर्दा पनि हात नदुख्ने होइन सजिलै स्ट्रिङ काट्न सकिने हजुर त्यो छ सर हजुर र यस्तै गरेर पछाडिपट्टिको लागि एसी भेन्ट हजुर हजुर यसमा अप्सन भयो हामीलाई एसी नन एसी दुइटै हुन्छ ए हजुर फोर्स मोटर्सको चाहिँ अलरेडी तपाईँको के अरे सर्टिफाइड इन्जिन भन्दाखेरि चाहिँ हाम्रो मर्सिडिज ड्राइभ इन्जिन भनेर भन्छौँ मर्सिडिज ड्राइभ इन्जिन मर्सिडिज सर्टिफाइड हजुरको इन्जिन मर्सिडिज सर्टिफाइड गियर बक्स एक्सएल पाउनुहुन्छ जसले गरेर हामीले यो गाडीमा चाहिँ नर्मली 3 वर्ष 3 लाख किलोमिटर हामीले यसको इन्जिनको वारेन्टी दिन्छौँ सर त्यो बाइक 1.5 इयर अनि 1.5 किलोमिटरको चाहिँ हामीले गियर बक्सको वारेन्टी दिन्छौँ सर त्यो चाहिँ कमर्सियल सेगमेन्टमा कुनै पनि कम्पनी दिएको छैन होला सायद मलाई जहाँसम्म लाग्छ अहिलेसम्म आउँदा फेरि जस्तै गरेर कस्टमर जति पनि अब हाम्रो गाडी लिएर व्यवसाय गर्छु भन्ने सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठुलो खर्च जति पनि आउँछ भविष्यमा आउने जस्तै अब इन्जिनकै कुरा भयो गियर बक्सको कुरा भयो क्राउन एक्सलको कुराहरू भयो यस्तो केसेसहरूमा चाहिँ हामीले बेर गरिदिइरहेछौँ जस्तै भन्दाखेरि इन्जिनको 3 वर्ष 3 लाख किलोमिटरको वारेन्टी दिँदाखेरि उहाँहरूले त ठुलो खर्च त 3 वर्षसम्म त हामीले नै बेर गर्ने भयौँ जस्तै गियर बक्स र क्राउनकै कुरा गर्दाखेरि 1.5 वर्ष 1.5 लाख किलोमिटरको हामीले उहाँहरूलाई के अरे वारेन्टी दिँदाखेरि त उहाँहरूलाई त्यो ठुलो खर्च जस्तै 1.5 वर्षको टाइम पिरियडभित्रमा उहाँहरूको गियर बक्स बिग्रियो क्राउन बिग्रियो भने त त्यसमा जति पनि आउने कुरा छ वारेन्टीको केसेसमा त हामी फेरि कम्पनीले उहाँहरूलाई सपोर्ट गर्ने भयो त्यो भएर पनि उहाँहरूलाई ठुलो खर्चहरूको लागि कुनै पनि किसिमको झन्झट लिनुपर्ने टाउको दुखाइ त्यस्तो कुनै पनि किसिमको प्रब्लम छैन सर यसमा अहिले चाहिँ सिट पनि एकदम लग्जरियस पाउनुहुन्छ यसमा हामीले सिटमा पनि हजुरहरूलाई नर्मली दिन सक्ने भने चाहिँ फोल्डिङ सिट पनि पाउँछौँ अनि एउटा फिक्स सिट पनि पाउँछौँ यो चाहिँ 7 सिटर भइहाल्यो यसमा चाहिँ हजुरले नर्मल फिक्स सिट नै पाउनुहुन्छ फोल्डिङ भन्दा पनि ए हजुर इमर्जेन्सी एक्जिटको लागि पछाडिबाट पनि हामी एक्जिट गर्न सकिने हजुर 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 नर्मली अब यो स्पेसमा चाहिँ 6 फिटभन्दा माथिको हाइटको मान्छेहरू पनि मजाले यहाँ हिँड्न सक्ने भयो यहाँनिर चाहिँ भने इजिली रन गर्न सक्ने हुन्छ होइन हाइटी मान्छेहरूलाई पनि भित्र उभिन यताउता गर्नको लागि प्रब्लम छैन यसमा चाहिँ ए हजुर नर्मली अब हजुरलाई माथि जस प्यासेन्जरहरूलाई तल झर्न चढ्नको लागि होइन सजिलो होस् भन्ने यहाँनिर फुटको लागि बार पनि राख्दैछौँ हामीले ए यो भएपछि अलिकति गाह्रो हुनेहरूलाई पनि हजुर हजुर बुढाबुढी बच्चाहरूलाई हजुर गाडीमा ट्राभल गर्नको लागि सजिलो हुने भयो हजुर हजुर र हाम्रो यतापट्टि के फ्युल ट्याङ्क हजुर फ्युल ट्याङ्क कति हुन्छ क्यापेसिटी 70 लिटरको फ्युल ट्याङ्क हुन्छ 70 लिटर हजुर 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 70 लिटर हजुर फ्युल ट्याङ्क हुने भयो र यस्तै गरेर पछाडिपट्टि ब्याकलाइटहरू पनि निकै एट्र्याक्टिभ छ होइन सर हजुर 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 एकदमै एट्र्याक्टिभ तपाईँले पाउनुहुन्छ प्लस अनि फोर्सको ब्याजिङ पनि यहाँनिर पाउनुहुने भयो बिएसफोको भर्सनमा पाउनुहुन्छ हजुरहरूले भने युरोफो भनौँ न नेपालमा चाहिँ युरोफो भनेर चिन्छन् अनि बिएसफो पाइन्छ यो चाहिँ सर यसको स्पेयर टायर्स पछाडिपट्टि है हजुर हजुर स्पेयर टायरको लागि यहाँनिर छ ए के सेम साइज नै हुन्छ कि सेम साइज नै हजुर सर ए सेम साइज हुने भयो इमर्जेन्सी एक्जिट यो माथिपट्टि देखिरहेको छु नि यो के को लागि हजुर यो माथिपट्टि अलिकति उठेको भाग देखिरहेको छ एसीको भएको ए एसी हजुर यो माथि हामीले यदि आवश्यक पऱ्यो भनेदेखि क्यारियर हामीले त्यो पछि जोड्न सकिने हजुर हजुर हजुर
र यस्तै गरेर यतापट्टि यो झ्यालहरू पनि निकै सेफ हजुर हजुर सेफको लागि अब ट्राभल गर्दा फेरि कतिपय अब बच्चाहरू अब कतिपय मान्छेहरूको चाहिँ अब इनकेस गाडी लागेर भमिट गर्ने हजुर त्यस्तो हुने हुन्छ नि त त्यसको लागि चाहिँ उनीहरूको टाउको ननिक्लियोस् जस्तै गरेर चाहिँ कुनै अब भवितव्य कुनै ठुलो एक्सिडेन्ट नहोस् भनेर त्यसको लागि बार राख्दैछौँ हामीले यो ए यो पनि सेफ्टीको लागि हजुर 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 उपयुक्त हुने भयो हजुर कम्प्लिटली गाडी चाहिँ हेर्ने भने कमर्सियल पर्पजमा पनि सेफ्टीको लागि चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैनौँ सर हामी हजुर लङ टुरको लागि हजुर हजुर एकदम उपयुक्त गाडी छ अगाडि पनि चलिराखेकै गाडी हो होइन हजुर हजुर हजुरले हाम्रो गाडीमा चाहिँ हजुर पत्ता भन्ने भन्छ लिफ स्क्रिन पाउनुहुन्छ सेमी लिफ स्क्रिन यसमा चाहिँ तपाईँको फिक्स नै हुन्छ होइन हजुर र अगाडि चाहिँ हजुरको हाइड्रोलिक के अरे इलेक्ट्रिकल हाइड्रोलिक के अरे पम्प र तपाईँको के अरे पत्ता पाउनुहुन्छ हजुरले हजुर यो भएपछि त्यस्तो धेरै उफ्रिन्डहरू नै प्रब्लमहरू भएन त्यस्तो हुँदैन हजुर हजुरले यहाँ चाहिँ हाइड्रोलिक एब्जर्भर सक एब्जर्भर के अरे बार पाउनुहुन्छ सस्पेन्सनमा चाहिँ होइन प्लस लिफ स्प्रिङ पनि पाउनुहुन्छ यसले गर्दा चाहिँ गाडीलाई एकदमै लग्जरियस हजुर अनि हजुरको बब्लिङ धेरै नहुने भनेको त्यो अफरोडहरूमा पनि मजाले त्यस्तो मजाले चल्ने हजुर हजुर यो गाडी लिइसके पछाडि हजुर हजुरलाई पहाडी भेगमा लान त्यसपछि आएर हजुरलाई यी सहरी भेग धेरै चलाउन भनौँ न सिटी एरिया र के अरे अफरोडतिर लानलाई प्रब्लम चाहिँ हुँदैन किनकि यसमा तपाईँको के अरे 210 mm गाउँको रेन्ज हुने भयो अनि साथसाथै हजुरलाई टर्क पनि एकदम राम्रो 250 Nm न्युटन मिटर टर्क भनेर भन्छौँ होइन त्यो चाहिँ हजुरलाई के अरे 1400 लिएर 2200 आरपिएममा पाइन्छ त्यसले गर्दा इनिसियल फेजमा एकदमै छिटो पिकअप पाउने पिकअप नटुट्ने अनि इन्जिनको पर्फर्मेन्स राम्रो त्यसले गरेर हामीलाई पहाडी भेगतिर जस्तै हिली रिजन कतिपय भनिन्छ नि त मिनी बसहरू भएको कारणले गरेर माइक्रो नेपालमा त माइक्रो भनेर भन्छ धेरै त्यसले गरेर चाहिँ हजुरको के अरे पहाडी भेगतिर नजाने नचढ्ने अलिकति अफरोडमा जाँदा फेरि गाडीले प्रब्लम हुने बडीले छुने भन्यो भने त्यस्तो चाहिँ हाम्रोमा हुँदैन सर हजुर सर यो गाडी त हेऱ्यौँ होइन धेरैले खोजिराख्नु भएको थियो अब यसको चाहिँ अब मूल्य कति पर्छ के छ भेरिएन्ट कसरी सम्पर्क गर्ने कम्पनीको तर्फबाट के छ सुविधा भनेर अब एकैछिन यसो बसेरै कुराकानी गरौँ हजुर हजुर यो अब हाम्रो गाडीको विषयमा भनेर के फेसिलिटी छ सुविधा के छ प्राइस कति छ भन्ने कुरामा हाम्रो म्यानेजर सरले भनिदिनुहुन्छ ए हजुर थ्याङ्क यू दर्शक महानुभावहरू यति बेलासम्म त हामीले गाडी हेऱ्यौँ यो फोर्स ट्राभल्स र यसको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा सन्तोष नेपाल सर हुनुहुन्छ सन्तोष सर यहाँलाई स्वागत छ जानकारी आरामै हुनुहुन्छ सर र यो धेरैले खोजिराख्नु भएको थियो होइन यो गाडीको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर यो हामीले इन्फर्मेसन त लियौँ होइन एउटा बुझ्ने अवसर पनि दिनुभयो र अरू थप के छ सुविधाहरू भनेर पनि बुझ्न खोज्नुहुन्छ दर्शकहरूले ग्राहकहरूले आइएम इन्टरकन्टिनेन्टल मार्फत चाहिँ के सुविधाहरू हजुरहरूले दिनुहुन्छ जस्तो फाइनेन्सको सुविधा छ कि छैन आफ्टर सेल सुविधाहरू के छ होइन जस्तो यसको सर्भिसिङबाटै सुरु गरौँ त सर यसमा चाहिँ कतिवटा आफ्टर सेल सर्भिसिङहरू उहाँहरूले पाउनुहुन्छ सर अब हाम्रो यो फोर्स ट्राभलर खरिद गर्दा चाहिँ कस्टमरहरूले 3 वर्ष अथवा 3,00,000 किलोमिटरको वारेन्टी पाउनुहुन्छ जसमा चाहिँ 7 फ्री सर्भिसिङ रहेको छ होइन अब यो भने चाहिँ करिब करिब 3 वर्षको इन्टरभलको लागि हो भनेपछि 7 सर्भिसिङ चाहिँ उहाँले फ्री पाउनुहुन्छ यसमा चाहिँ फिल्ड सर्भिस पनि इन्क्लुडेड छ इफ कोही कस्टमरको अब बाटोमा ब्रेकडाउन भएको खण्डमा पनि फ्री सर्भिसिङ पाउनुहुनेछ ए भनेको जुनसुकै ठाउँमा त्यो अब यो त अब कमर्सियल हो होइन जुनसुकै ठाउँमा यदि गाडी बिग्रिगयो भने पनि उहाँहरूले चाहिँ त्यहीँ त्यो बिग्रेकै ठाउँमा पनि हजुरहरू गएर त्यसलाई सर्भिस गरिदिनुहुन्छ हजुर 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 एकदम भनेको 3 वर्षसम्म चाहिँ सर्भिस फ्री हुने भयो त्यसमा 7 सर्भिस चाहिँ हजुरहरूले प्रोभाइड गराउनु हुने भयो हजुर हजुर त्यसमा चाहिँ तपाईँको 7 सर्भिसिङ फ्री 3 वर्षसम्मको चाहिँ फिल्ड सर्भिस हजुर पनि फ्री हुन्छ हजुरहरूलाई ए र यसको पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ त्यो पनि धेरैले बुझ्नु खोज्नुहुन्छ यस्तो छ अब हाम्रो सोरुम जस्तै आज हामी जहाँ रहेको छौँ यो बाहेक हामी पोखराको चौथेमा र हेटोडामा र यता इटहरीको कलङ्की चोकमा चाहिँ हामी हाम्रो आफ्नै 3S सहितको फेसिलिटी रहेको छ यो बाहेक चाहिँ अन्य मेन सिटीमा चाहिँ हाम्रो डिलर मार्फत हामीले सर्भिस स्पेयर पार्ट्सहरू दिइरहेको छौँ ए त्यस्तो सर्भिस सेन्टरहरू स्पेयर पार्ट्सहरूको चाहिँ त्यस्तो प्रब्लमहरू छैन र योसँगै धेरैले बुझ्न पनि खोज्नुहुन्छ जस्तो फाइनेन्सको सुविधाहरू छ कि छैन कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने हो कति वर्षको लागि हुन्छ त्यो कुराहरू पनि बुझाउनुहोस् यस्तो छ सर अब यो हाम्रो गाडीहरू चाहिँ खरिद गर्दाखेरि चाहिँ कस्टमरहरूको उहाँहरू आफैले
कुनै ब्याङ्कहरूसँग चाहिँ ट्रान्ज्याक्सन गरिरहनु भएको छ भने चाहिँ त्यही ब्याङ्कबाट चाहिँ हामी ब्याङ्किङ फेसिलिटी मिलाउनेछौँ होइन. त्यो बाहेक इफ अब कोही कस्टमरलाई फाइनेन्सिङ सपोर्ट चाहिन्छ भने चाहिँ हामी अहिले दुईवटा ब्याङ्क कामना सेवा र यता माछापुस्रे ब्याङ्कसँग चाहिँ टाइअप रहेका छौँ. त्यो ब्याङ्क मार्फत चाहिँ हामी 50-80% पनि कस्टमरको आवश्यकता अनुसार चाहिँ हामी फाइनेन्स फेसिलिटी दिइरहेछौँ होइन. 80% पनि उहाँहरू जान सक्नुहुने भयो कि यसमा कम्पनी थ्रु हुन्छ कि इन्डिभिजुअल पनि 80% गर्न सक्छ? इन्डिभिजुअल पनि 80% गर्न सकिन्छ. कमर्सियल गाडी भएको कारणले गर्दा चाहिँ 50-80% पनि गर्न सकिन्छ. ए कति वर्षको लागि भनेर हुन्छ सर यो ड्युरेसन? यो चाहिँ 5 years इन्टरभल हो. अब हामीले कुनै कुनै अब कम्पनीहरूलाई चाहिँ 7 years पनि गर्न सक्छौँ. ए 5-7 years पनि इन्डिभिजुअल केसमा 5 years, कम्पनी केसमा चाहिँ तपाईँको 7 years पनि तान्न सकिन्छ. ए र हाम्रो अब यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो होइन, अरूको तुलनामा फोर्स गाडी नै किन रोज्ने, इन्टरकन्टिनेन्टल नै किन आउने भन्ने सन्दर्भमा कसरी रिकमेन्ड गर्नुहुन्छ दर्शकहरूलाई, ग्राहकहरूलाई के छ हाम्रो कम्पनीको तर्फबाट विशेष? यस्तो छ, यो चाहिँ अब हाम्रो फोर्स ट्राभलर भन्ने बित्तिकै अहिले नेपाल मार्केटमा ग्राहक वर्गले अत्याधिक रुचाइदिनु भएको मोडल हो फोर्सको होइन. अब फोर्स ट्राभलरमा चाहिँ तपाईँको 4 विल बेस भेरिएन्टमा आउँछ, प्लस तपाईँको त्यसमा विल बेसमा पनि सिटिङ क्यापेसिटी फरक फरक तपाईँको 13-seaterdeki चाहिँ 27-seatersको भेरिएन्टहरू आउँछ. त्यसमा पनि बिजनेस प्रपोजको लागि कोहीलाई अब स्कुलको लागि भनेर सेपरेट स्कुल प्रयोजनको लागि स्कुल बस आउँछ, त्यसपछि 4 विल बेस क्याटेगोरीमै डेलिभरी भ्यान पनि आउँछ, त्यसै गरी एम्बुलेन्स पनि त्यही विल बेसमा 4 विल बेसमै आउँछ. यो हुँदा चाहिँ विभिन्न व्यवसाय गर्ने बिजनेस गर्ने मान्छेको चाहिँ बिजनेस निडहरू चाहिँ सहज रूपमा चाहिँ मिट भएको हुँदा चाहिँ मान्छेहरूले अब ट्राभलर रोजिरहनु भएको छ होइन. अब यसमा चाहिँ 2-3 कुराहरू, जस्तै एक हाम्रो गाडीको जुन इन्जिन गियरबक्स छ यो चाहिँ मर्सिडिज लाइसेन्स भएको हुनाले यो जतिको पावरफुल अनि रिलायबल इन्जिन चाहिँ हाम्रो फोर्समा दिइरहेका छौँ होइन. अब त्यो हुँदा अब कस्टमरले एउटा 3 years 3,00,000 kilometerको वारेन्टी पनि पाउनु भएको छ साथमा होइन. त्यो हुँदाखेरि उहाँहरूलाई लङ टर्म अपरेट गर्दा पनि मेजर एक्सपेन्स केही पनि नआउने हुनाले चाहिँ फोर्स रोज्नुपर्छ जस्तो लाग्छ. त्यसै गरी यो बाइक जस्तै एउटा ट्राभलर सेगमेन्ट जुन एउटा मिनी बसमा पर्छ, यो बाइक हाम्रो मार्केटमा कम्पिटिसनमा रहेका मिनी बसहरूको चाहिँ सिट क्षमता लगभग सिमिलर रहे तापनि जुन इन्टेरियर स्पेस हुन्छ त्यो चाहिँ एकदम सानो हुन्छ. त्यो हुँदा एउटा लङ रुट ट्राभल गर्दाखेरि चाहिँ मान्छेहरू एकदम कन्जेस्टेड फिल हुने, जुन एयर फ्लो कम हुने हुँदाखेरि चाहिँ अलिकति ट्राभलिङमा प्रब्लम हुने भएको देखिन्छ. अब हाम्रो फोर्स ट्राभलरमा ट्राभल गर्दाखेरि चाहिँ एकदम सिट पनि लग्जेरियस, त्यो माथि इन्टेरियर स्पेस पनि एकदम पर्याप्त रहेको हुँदा चाहिँ ट्राभल गर्दाखेरि एकदम आरामदायी रहन्छ होइन. अब यो बाइक अरू कुराहरू जस्तै अब ग्राउन्ड क्लियरेन्सको कुरामा पनि 210 mm ग्राउन्ड क्लियरेन्स रहेको छ होइन. अब कम्पनीले 7 फ्री सर्भिस प्लस फिल्ड सर्भिस पनि दिएको छ होइन. यो हुँदा चाहिँ यी सबै कुराले गर्दाखेरि चाहिँ अब फोर्स ट्राभलर रोज्नुपर्छ जस्तो लाग्छ होइन. र सर योसँगै अब हामीले यो धेरै कुराहरू त बुझ्यौँ होइन, योसँगै अरू थप कुराहरू बुझ्नुपर्ने भयो, यो बारेमा अरू केही इन्फर्मेसन लिनुपर्ने भयो या गाडी किन्नै खोज्दै हुनुहुन्छ भने पनि उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू दिनु मिल्छ सर? हाम्रो सोरुम चाहिँ यो काठमाडौँको गैरीधारा चोकमा रहेको छ होइन. हाम्रो काठमाडौँ बाहेक मैले भने चाहिँ हाम्रो हेटौडा, पोखरा र इटहरीमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ. यी बाइकको हाम्रो नजिकको हरेक सिटीमा डिलरहरू रहेको हुँदा चाहिँ ती डिलर मार्फत पनि हजुरले हाम्रो गाडी लिन सक्नुहुनेछ, गाडीको बारेमा जानकारी लिन सक्नुहुनेछ. हजुर, र सर अब त्यो कन्ट्याक्ट नम्बरहरू हामीले डिस्क्रिप्सनमा राखिदिनु मिल्छ है? हजुर हुन्छ, हामी त्यो डिस्क्रिप्सनमा नै राखिदिनेछौँ, केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि उहाँहरूले कल गरेर पनि योदेखि बाइक केही बुझ्नुपर्ने भयो भने बुझ्न सक्नुहुने भयो. हजुर सर, हजुर. र सर अब यो धेरै बुझ्न चाहिराख्नु भएको थियो होइन, एउटा बुझ्ने अवसर पनि दिनुभयो, र जाँदा जाँदै मैले सोध्न बिर्सेको आइएम इन्टरकन्टिनेन्टलको बारेमा भन्नै पर्ने या हजुरलाई केही त्यस्तो भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर? अब लगभग
सबै कुरा कभरेज भएको छ हैन सर अब हामी यस आइएम इन्टरकन्टिनेन्टल प्राली भनेको चाहिँ हिमालय अर्गनाइजेसन अन्तर्गतको एउटा कम्पनी हो हैन हिमालय अर्गनाइजेसन चाहिँ हाम्रो यता पोखरामा हेड अफिस रहेको छ यसै गरी यो आइएम इन्टरकन्टिनेन्टल प्रालीको पनि हेड अफिस चाहिँ पोखरा नै हो हामीले चाहिँ विगत 7 वर्षदेखि चाहिँ फोर्स गाडीको आयात गर्दै नेपालभरि डिस्ट्रिब्युट पनि गरिरहेको छौँ अब हाम्रो आइएम इन्टरकन्टिनेन्टलको शोरुममा जस्तै गैरीधारा भएसँगै सर्भिस सेन्टर चाहिँ यता हाम्रो पेप्सिकोलामा रहेको छ त्यसै गरी जस्तै हजुरहरूले अब हाम्रो सोरुम भिजिट गरेर चाहिँ हाम्रो यो गाडीहरू टेस्ट ड्राइभ गर्न पाउनुहुनेछ टेस्ट ड्राइभ गरेर हामीले अहिले हाम्रो काठमाडौँको सोरुम बाहेक अन्य डिलर मार्फत पनि हजुरले विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ हजुर र सर यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो एउटा बुझ्ने अवसर दिनुभयो होइन हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा हामी फेरि अरू कुनै प्रडक्टहरूको बारेमा इन्फर्मेसन लिनुपर्ने भयो भने फेरि अवश्य जोडिने नै छ फेरि पनि हजुरलाई यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद धन्यवाद